Ada. Yo, ni malam ini dia sudah ada. Nepalji, Himalay, Pakistan. Ini jadi mau berangkat berapa? Nepal tu memang durasi kita besar. Terus ambil di luar Nepal. Esok nama satu macam. Dari motor pos itu dah ada jenis kolej di mana kita boleh langsung ambil. Jadi ni ada kasar. Berbeza fokusnya. Yang kuda ada dari motor pos itu. Dari motor lebih sedih. Tapi kamu di sana. Kamu mahai bandera Malaysia sendiri. Tiapani kereta mitra rute. Tiapani kereta rute selagi bandera sah. Dato Dinesh Sono Mahalu ke jam saya itu malas. Tiapani kereta beri ini aku semua. Mereka rasa yuk kali foto tipe ni untuk mati rumput sebenarnya tipe ni tu macam ter tipe ni kosong lagi yuk orang terjang kuatlah naik bahar ini kalau tipe ni tu macam tu kosong ni kosong ni tipe ni belum tu. Itu adalah sama seperti sama orang sekitar, atau saya itu sama. Macam kali pagarku prosesnya macam tu. Terkali pagarku prosesnya macam tu, di mana kita manual bukan pada orang macam tu. Jadi kita lagi, di mana ada proses lagi agak ini lah. Pada sakit orang besar ini. Ada pasti perubahan. Sepuluh satu itu dah pernah mana. Walaupun tapi dalam parti kan dia tak ada konsen. Walaupun tama baik dalam parti kan kondisi ni sama tu yang konsen. Sudah. जीवन में भी ताली बजाऊंगे, जीवन में भी ताली बजाऊंगे मात्रे गवर्नमेंट भाई ना,
त्यहाँ सहीका लागि लड्न परेन लड्ने मात्रै होइन तपाईँहरू यसो विचार व्यक्त गरिदिएर छोड्ने मात्रै होइन एउटा नेताको हैसियतले तपाईँहरूको कर्तव्य हुन्छ कि तपाईँहरूको विचारमा आफ्नो पार्टीलाई पुर्याउने र गठबन्धनलाई पुर्याउने गठबन्धनलाई सक्नुहुन्छ भने पार्टीलाई पुर्याउनु पऱ्यो पार्टीलाई पुर्याउनुहुन्न भने विचार मिल्दैन भने त्यो पार्टीमा किन हुनुहुन्छ तपाईँहरू पार्टी त तपाईँहरू जहाँ अल्झिरहनु भएको छ त्यो मात्रै छैन होला नि खै त्यतापट्टि म नजाउँ म प्रशंसा मात्रै गर्न चाहन्छु अझै धेरै प्रशंसा गर्न चाहन्छु एउटा चाहिँ यो सबै एउटै डालोमा गोलमटोल हाल्ने त्यो एउटाले भ्रष्टाचार गर्छ त्यसमा होइन भन्ने ठाउँै हुँदैन होइन भन्ने ठाउँै नभएपछि जस्तो भन्नुहोस् न एउटाले यो कसैप्रति लक्ष्य छैन तर संयोगवश कसैसँग कुनै व्यक्तिसँग चरित्र केही मिल्न गएमा संयोग मात्रै हुनेछ तैपनि एउटा मानिलिउँ भन्ने कसैले बजेटमा सेटिङ गर्यो अरे बाहिरका मान्छे ल्याएर करका दरहरू सेटिङ मिलाइ मिलाइ तोक्यो अरे नि शुल्क त गरेन होला गौदान गरे त होइन होला स्वर्ग जानका लागि त त्यो काम गरे होइन होला केही त होला त्यसमा अझ त्यो तथ्य लुकाउनका लागि सिसिटिभीको फुटेज पनि गायब गरिदियो फुटेज गायब गर्दा त्यो मेसिन चाहिँ रह्यो भने फेरि रिभाइभ हुन्छ भन्ने सुनेपछि मेसिनै गायब गरिदियो होला अब कसैको कुनै पार्टीको मान्छेले कुनै सरकारको मान्छेले त्यो गर्यो भने होइन भन्ने ठाउँ नहोला त्यसो भएपछि म चाहिँ हेर्नुहोस् यस्ता कामको विरोधमा छु सबै पार्टी उस्तै हुन् किन आफ्नो त नाइ भन्ने ठाउँ रहेन नि सबै उस्तै हुने म चाहिँ हेर्नुहोस् त्यो अरू जस्तो आफ्नोलाई बचाउने र अर्काको आलोचना गर्ने गर्दैन सबै उस्तै हुन् यस्ता कामहरू गर्नु हुँदैन भनेर सबै उस्तै हुन् किन भन्छ भने आफ्नो उम्किने ठाउँ छैन त्यस कारण यो किन गर्ने हामी तथ्यमा जानुपर्छ सत्यमा जानुपर्छ एकजना टिप्पणीकार महोदयले भन्नुभयो जति क्रान्तिकारी ठक्कु लगाए पनि जति कुरा गरे पनि पृथ्वीनारायण शाह ध्यानहरू के जाति भन्नुभयो कसले क्रान्तिकारी कुरा गर्यो कसले ठक्कु लगायो देशभक्तिको कुरा गर्नु क्रान्तिकारी कुरा हो र म डाक्टर साहबलाई भन्न चाहन्छु पृथ्वीनारायण शाहका दिव्य उपदेश कहिलेबाट आयो कुन ग्रन्थबाट पढ्न थाल्नुबाट आउँछ पृथ्वीनारायण शाहको दिव्य उपदेश कसलाई दिएको दिएको त पृथ्वीनारायण शाहले रहेछ कसलाई दिएको कहिले दिएको कस्तो अवस्थामा दिएको त्यो दिएको भए उसै बेलादेखि आयो कि 25 साल पुस 27 गतेबाट आयो 25 साल पुस 27 गते दिव्य उपदेश आयो डाक्टर साहब त्यस कारण पृथ्वीनारायण शाहका योगदान महान छ एकीकरणको नेतृत्व गरे
एकीकरण आवश्यक थियो एकीकरण सकारात्मक कुरा भयो पृथ्वीनारायण शाहको हामी एकीकरणको नायकको रूपमा प्रशंसा गर्छौं तर ओरिजिनल बुट्टा कुन थियो त्यसमाथि रंग थपकले भर्यो रंग भरेको कुराहरू चाहिँ अलिकति हेर्न पर्छ दिव्य उपदेश मृत्युशय्यामा भएको मान्छेले आरामसँग दिव्य उपदेश भनेर मर्नभन्दा पहिले दिएको कि पछि अब यो चराक सन्तान भयो भने शासक सन्तान भयो भने यस्ता कुराहरू निस्किन्छन् पैदा हुन्छन् उत्पत्ति हुन्छन् बढ्छन् त्यो बेग्लै कुरा हो दिव्य उपदेश आउँदा म पनि 17 वर्षको भइसकेको थिएँ 17 वर्षको भइसकेको थिएँ त्यस कारण दिव्य उपदेश कहिले छापियो भन्ने कुरा नेपालको परराष्ट्र नीतिको कुरा चल्दा अथवा असंलग्न बाण्डन सम्मेलन हुँदा असंलग्न आन्दोलनको शिखर सम्मेलन हुँदा प्रथम असंलग्न आन्दोलन हुँदा केदुनाथ खनालहरूले असंलग्न आन्दोलन सम्बन्धी सिद्धान्तहरू तय गर्दा दिव्य उपदेशको चर्चा कति ठाउँमा छ कहाँ कहाँ छ त्यति बेला त दिव्य उपदेश जन्मेकै थिएन 1955 to 1961 का कुरा गर्ने हो जन्मेकै थिएन खै त्यतापट्टि अहिले नजाउँ त्यो इतिहासका खोजका विषय हुनसक्छन् अध्ययनका विषय हुनसक्छन् हामीलाई कसैको योगदान एक इन्च बढाउनु छैन भएकोभन्दा बढी बढाउनु पर्ने आवश्यकता पनि छैन ठिक्क मूल्याङ्कन गर्दा हुन्छ घटाउनु त झन् एक सुता पनि घटाउनु सम्झै छैन घटाउनै हुँदैन कसैको योगदान किन घटाउने तर जे यथार्थ हो हामी त्यसमा जानुपर्छ हामी कुनै बनावटी कुरा गरिराखेका छैनौँ हाम्रो देशभक्ति बनावटी कुरा होइन हुनु हुँदैन बनावटी कुराले राष्ट्रहितको रक्षा र समर्थन गर्न सकिँदैन अहिलेकै सरकारको हालत हुन्छ बनावटी कुरा गऱ्यो भने असंलग्न भन्दै गऱ्यो ढल्किन हुन्न भन्दै गऱ्यो ढ्याक्क ढल्किन हुन्न भन्दै गऱ्यो घुम्रो अहिलेकै सरकारको हालत हुन्छ क्या नेपालको विदेश नीति 2007 सालदेखि 12 सालसम्म जति तल त्यसको मापनको हिसाबले भन्ने हो भने 7 देखि 12 सम्म जति तल कहिले गएन त्यसबाट फेरि अलिकति बढ्दै गर्दै आयो होला अहिलेको समयमा यो गठबन्धन सरकारले जति त्यसपछि 7-12 पछि अहिले जति राष्ट्रियताको स्वाभिमानको हाम्रो भौगोलिक अखण्डताको हाम्रो स्वतन्त्रताको हाम्रो सार्वभौम सत्ताको अपमान र हुर्मत कहिले पनि ल्याएको प्रमाणसङ्गत कुरा गरौँ न तथ्यसङ्गत कुरा गरौँ 7 सालपछि के सम्झौता कसले गरे के गरे नेपाली कङ्ग्रेसका नेताहरूलाई सम्झौता के पो थाहा थियो दिल्ली सम्झौता फेरि एकपल्ट भन्न चाहनुहुन्छ भने म माइक दिन्छु चाहन्छु